नेपाली उखानको याद आउँछ, आश गर्नु भर्न पर्नु। हामी विदेशमा बस्ने युवाले अबको नेतृत्वसँग के आश राख्ने अनि के कुरामा भर्न पर्ने? सानामा राजा हेर्न गएको थिएँ, आज प्रधानमन्त्रीका छेउमा बस्दैछु। नेपालले महिला प्रधानमन्त्री कहिले पाउने र कति छिटो पाउने? हाल नेपालमा बलात्कारीका केसहरू दिनौदिन बढ्दै गएका छन्। आउँदो दिनमा यस्ता बलात्कारहरूका जस्ता केसहरूलाई नियन्त्रण गर्न हजुरका के कस्ता सुझाव रहेका छन्? तपाईँको विचारमा फ्रिडम अफ स्पिच भनेको के हो? नेपालको अन्टरप्रिनर्स र स्मल स्टार्टअप्सलाई प्रमोट गर्नका लागि नीतिगत तहमा तपाईँले के कस्ता योजना ल्याउनुहुनेछ? How was your journey from being a normal person to becoming our current prime minister? अहिलेको सरकारसँग आश पनि गर्नुहोस् भर पनि पर्नुहोस्, फरक पर्दैन। भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। यसलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ। यो एउटा मानव जातिकै निम्ति एउटा कलङ्क हो, यसलाई हटाउनुपर्छ। यस्तो अपराधलाई घटिहाल्यो भने यस सम्बन्धमा कडा कानुन छ र कानुनी कारवाही पनि दोषीहरूलाई त्यही दृढता त्यही कडाइका साथ कानुनी कारवाही पनि गरिन्छ। र यसले यो फ्रिडम अफ स्पिचका नाउँमा आजकल जे आइराखेको छ सामाजिक सञ्जालहरूमा हेर्न नसकिने सुन्न नसकिने खालका, यो फ्रिडम अफ स्पिच होइन, मिसयुज अफ फ्रिडम, मिसयुज अफ डेमोक्रेसी। हामीले धेरै चुटाइ खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हत्कडीहरू लगाउनु परेको थियो। दया गरेर माफी दिएर छुटेको मान्छे हो तपाईँ भनेर उहाँले मलाई अलिक ललकार्नु भएको थियो। महाराजले माफी दिनुभएको होइन, म अन्यायपूर्ण ढङ्गले थुनिएको थिएँ, बिना कारण जेलमा केही नभनिकन थपक्क थुनिएको थियो। युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन, किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। भिन्न भिन्न ठाउँका युवाहरूलाई अहिले के भन्नुभयो नि, त्यो के क्यूसम्मको LGBTQ सबै जोसुकै होस्, सबैले अधिकार प्राप्त गर्नुपर्दछ। के विवाह भयो के हो भनेर पनि सोधेको थियौँ र त्यसलाई एउटा भिडियो प्रेजेन्टेसनबाट पनि देखाएको थियौँ। तर त्यो देखाउनुभन्दा अगाडि मैले जय तिमीलाई पनि सोध्न चाहे, केपी शब्दलाई एक शब्दमा कसरी बयान गर्छौ? मैले हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई सम्झिँदाखेरि मैले उहाँलाई सधैँ जुन तरिकाले उहाँले आफैले आफूलाई प्रस्तुत गर्नुभएको छ, इभन एट द हार्डेस्ट टाइम्स द्याट द नेसन एज फेस ड्युरिङ इम्बार्गो एज वेल, होइन, त्यस्तो कठिन परिस्थितिमा पनि उहाँ अडिग भएर रहनुभयो। सो मैले उहाँलाई यदि एक शब्दमा उहाँको परिभाषा दिनुपर्दाखेरि चाहिँ निडर भन्न चाहन्छु। र त्यस्तै गरेर देशका युवाहरूले पनि केपी बालाई एक शब्दमा बयान गराछौँ यो भिडियो मार्फत, हेरौँ। आज देशका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आज हामीहरू सामु हुनुहुन्छ र केही प्रश्न तपाईँहरूले पनि उहाँको सामु राख्न सक्नुहुन्छ। कतिजना इच्छुक हुनुहुन्छ र कतिजना आँटिलो हुनुहुन्छ त देशको प्रधानमन्त्रीको सामु प्रश्न राख्नका निम्ति? म हाम्रा स्वयंसेवकलाई माइक प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यतापट्टि मेरो बायाँ तर्फ सौगात, प्लिज ह्यान्ड ओभर द माइक, रेडी हुनुहुन्छ? हेलो हेलो, सम्माननीय ज्यू, प्रश्न तपाईँ सामु अब युवा युवापट्टिबाट। नमस्कार माननीय प्रधानमन्त्रीज्यू, म आकर्षा सावत। मेरो प्रश्न तपाईँलाई यो छ कि नेपालको अन्टरप्रिनर्स र स्मल स्टार्टअप्सलाई प्रमोट गर्नका लागि नीतिगत तहमा तपाईँले के कस्ता योजना ल्याउनुहुनेछ? धन्यवाद।
यो सम्बोधन नभएको हुनाले र प्रश्नोत्तर कार्यक्रम भएको हुनाले म सम्बोधन नगरिकन सबै भाइ बहिनीहरूलाई एकमुष्ट सम्बोधन गर्दै प्रश्नको सोझै जवाफमा जान चाहन्छु। देशमा सरकार किन बन्छ? देशमा सरकार शान्ति सुव्यवस्था कायम गर्न बन्छ, देशको रक्षा गर्न बन्छ, जनताका समस्या समाधान गर्न बन्छ, विकास गर्न बन्छ र जनतालाई प्रसन्न बनाउन, खुसी बनाउनका लागि र सुखी बनाउनका लागि बन्छ। अहिलेको सरकार त्यसै उद्देश्यमा लागिरहेको छ। त्यसका लागि युवाहरू, जबसम्म युवाहरू सचेत हुँदैनन् र युवाहरूले देशलाई माया गर्नुपर्छ भन्ने कुरा सिक्दैनन्, इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लैलैमा गलत सङ्गतमा जानु हुँदैन। गलत सङ्गतमा गयो भने दुर्व्यसनी मान्छे कोही आफै हुँदैन, गलत सङ्गतमा गएर हुन्छ। गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ, गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे। त्यसकारण युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन, किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा, राम्रो क्षमता विकास, राम्रा अवसर उपलब्ध गराउनु पर्दछ र त्यसका लागि युवाहरूलाई, युवाहरूको आम्दानीको स्रोत हुनु पनि पर्यो, काम उनीहरूले पाउनु पर्यो, बेरोजगारी सामना गरिरहनु नपर्ने अवस्था बनाउनु पर्यो। यसका लागि हामी प्रयास गरिरहेका छौँ, जसमध्ये एउटा स्टार्टअप भन्ने कुरा हो, जो हाम्रो चेलीले उठाउनु भएको छ, हाम्रो छोरीले उठाउनु भएको छ, त्यो स्टार्टअपको कुरा हो। स्टार्टअपका लागि अहिले 165 युवाहरूले त स्टार्टअपका लागि लोन लिइसक्नु भएको छ, अरू स्टार्टअपका लागि अरू लोन लिनका लागि हामीले 1 अरब रुपियाँ यस वर्षका लागि छुट्याएका छौँ र म युवाहरूलाई राम्रो योजना बनाउन, राम्रो प्रोजेक्ट बनाउन र स्टार्टअप कसरी गर्ने भन्ने कुरा अगाडि बढाउन आग्रह गर्न चाहन्छु। सरकार यसमा सहयोगी हुनेछ। त्यसै गरेर निजी क्षेत्रसँग मिलेर 10,000 भन्दा बढी यस वर्षमा हामीले स्टार्टअपहरू सुरु गर्ने विचार गरेका छौँ र स्टार्टअपको सम्बन्धमा मैले अहिले धेरै भन्नभन्दा पनि यति भन्दाखेरि पुग्छ जस्तो लाग्छ कि स्टार्टअप कृषि उद्यम आधारित र अरू साना उद्योगहरू, ससाना पैसाहरूले सानो लोनबाट गर्न सकिने कुरा हो। त्यसका निम्ति सर्टिफिकेट धितो राखेर ऋण लिन पाउने व्यवस्थादेखि महिलाहरूलाई, महिला खास गरेर युवा महिलाहरूलाई 15 लाखसम्मको लोन यसै पनि 4% दिने पहिले नै म प्रधानमन्त्री हुँदा पनि निर्णय गरेको थिएँ र मेरो ध्यान युवा उत्थान, युवा विकास, युवा सशक्तिकरणमा रहेको छ। त्यसबाट मात्रै देश अगाडि बढाउन सकिन्छ। यी सबै प्रयास त्यसका लागि हुन्। धन्यवाद। थ्याङ्क यू सम्माननीयज्यू। र अब हामीहरू दोस्रो प्रश्नतर्फ लाग्छौँ। एकदम छोटोमा प्रश्न र त्यही अनुसारको उत्तर, किनकि हाम्रा भलिन्टियर्सहरू कहाँ हुनुहुन्छ अहिले? दोस्रो यतापट्टि हाम्रो अर्को महिला साथीलाई। नमस्कार एन्ड वार्म ग्रिटिङ्स टु आवर अनरेबल प्राइम मिनिस्टर। My name is Kripa Shrestha and my question for you is, how was your journey from being a normal person to becoming our current Prime Minister? Thank you. Hajurko yatra am Nepali bata Pradhan Mantri hunu samma ko. Thank you. Yo yatra sajilo ta chaina thiyena, kina bhane ma kunai kul gharana ko manche hoina, म कुनै बाबु बाजेको औँला समातेर डोर्याउँदै माथि पुर्याइएको पनि होइन, मलाई उठाउने कुनै क्रेन पनि थिएन, मलाई दौडाउने कुनै त्यस्तो भेहिकल पनि थिएन। मेरो आफ्नै स्ट्रगलबाट, आफ्नै सङ्घर्षबाट मैले यो भिन्नता ल्याउन सकेको हुँ र यो भिन्नता
यो म के ठान्छु भने एउटा नेपाली आम जनताको आत्मबल र आत्मविश्वास बढाउने पनि कुरा हो कि जोसुकैले पनि जुनसुकै काममा जुनसुकै तहमा पनि पुग्न र प्रगति गर्न सक्छ यदि चाह्यो भने भन्ने कुरा सङ्घर्षशील थियो हामीले धेरै चुटाइ खानु परेको थियो भूमिगत बस्नु परेको थियो जेलमा बस्नु परेको थियो गोलघरमा बस्नु परेको थियो नेल हत्कडीहरू लगाउनु परेको थियो आजका युवाहरूलाई नेल हत्कडी भन्ने कुरा कस्तो हुन्छ भनेर जान्न पनि गाह्रो होला तर म 18 वर्षको उमेरमा जेल परेको थिएँ 18 वर्षको उमेरमा मलाई पञ्चायती शासनले मुद्दा लगाएको थियो 30 वर्षमा म 53 वर्षको कारागार सजाए तोकेर जेल पठाइएको थिएँ पछि घट्दै गएर त्यो 10 वर्षमा पुग्यो 10 वर्ष जेल बसेपछि पनि 4 वर्षसम्म बिना मुद्दा मामिला फेरि थुनेको थुनै गरियो नछोडेर कानुनी राज थिएन अस्ति नै एकजना साथीले भन्नु हो महाराजले दया गरेर माफी दिएर छुटेको मान्छे हो तपाईँ भनेर उहाँले मलाई अलिक ललकार्नु भएको थियो महाराजले माफी दिनुभएको होइन म अन्यायपूर्ण ढङ्गले थुनिएको थिएँ लोकतन्त्रका लागि लड्दा र कसैले माफी दिएको होइन भुक्तानी गरिसकेपछि झुटो मुद्दाको एउटा अन्यायपूर्ण सजाय भुक्तानी गरिसकेपछि पनि 4 वर्ष बिना कारण जेलमा केही नभनिकन थपक्क थुनिएको थियो त्योभन्दा ज्यादती के हुन्छ यस्ता कुराहरू थुप्रो छन् मैले आफ्नो जिन्दगीमा पार गरेको तर मैले आफ्नो हकमा पनि देशको हकमा पनि भन्छु यो नेपाली शिर उचाली अगाडि बढ्छ अन्धकारमा लम्किन्छ दुनियाँमा लम्किन्छ देशमा हामीले अलिकति पनि आफ्नो जीवनमा आफ्नो लिएको लक्ष्यमा डगमगाएनौँ भने अघि बढिरह्यौँ भने के हुन्छ त भन्दा देशको प्रधानमन्त्री पनि हुन्छ र यही भन्दाखेरि धेरैजनालाई प्रश्न गर्नको लागि त्यही एक्साइटेड हुनुहुन्छ कि उत्तरमा ध्यान दिइरहनु भएको छैन यो उत्तर नै हाम्रो लागि मार्गदर्शक हो जीवनमा अघि बढ्नको लागि त्यही भएर पनि अनुरोध गर्न चाहन्छु कि अब हामी लास्ट क्वेसन लिन्छौँ किनकि हाम्रो गेस्टहरूले पनि उहाँलाई प्रश्न सोध्दै हुनुहुन्छ त्यही भएर आइएम सो सरी हामी सबैजनाको प्रश्न लिन सक्दैनौँ अब एकजनाको प्रश्न लिन्छौँ प्लिज भलेन्टियर्स उहाँलाई माइक दिनुहोला आफै गाइड गरेर नमस्कार नमस्कार हजुर नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू मेरो नाम कृष्ण थपलिया आज म हजुरको सामु एक प्रश्न पेस गर्दैछु हाल नेपालमा बलात्कारीका केसहरू दिनौदिन बढ्दै गएका छन् आउँदो दिनमा यस्ता बलात्कारहरूका जस्ता केसहरूलाई नियन्त्रण गर्न हजुरका के कस्ता सुझाव रहेका छन् भन्ने मेरो प्रश्न रहेको छ धन्यवाद समाजमा अहिले स्वार्थी प्रवृत्ति बढेको छ आत्मकेन्द्रित प्रवृत्ति पनि बढेको छ त्यसकारण यस प्रवृत्तिलाई पराजित नगर्दा मान्छेले यस प्रकारका आपराधिक क्रियाकलापहरू यहाँले भने जस्तो रेप केस जस्ता जघन्य घिन लाग्दा त्यस्ता केसहरू घट्न जान्छन् समाजमा यो समाजमा मानिसले सामाजिक प्राणी भएर रहन सक्नुपर्दछ मानिस मात्रै हो जो सामाजिक मूल्य मान्यता मर्यादा थिति विधिहरू अनुसार चल्न सक्दछ किनभने उसँग समाज छ समाज भएन भने पशुलाई त्यो कुनै कुरा चाहिँदैन उनीहरू प्राकृतिक रुलबाट चल्छन् तर प्राकृतिक रुलभन्दा माथि हामी सामाजिक प्राणी भएको हुनाले मान्छे भएको हुनाले मानव जातिले समाजले तयार गरेका मूल्य मान्यताहरू अनुसार चल्ने अभ्यास गर्नुपर्दछ त्यस अनुसारको मन मस्तिष्क मानसिकता बनाउनुपर्छ अर्को मेरो के सुझाव छ भने भाइ बहिनीहरूलाई सबैलाई हामी कसैले पनि काम गर्दाखेरि दुई प्रकारको स्टेज हुन्छ मस्तिष्कको एउटा र स्टेज प्राकृतिक स्टेज एउटा गाईले खानेकुरा भेटो भने कसको हो के हो मैले खान मिल्छ मिल्दैन अधिकारभित्रको हो कि होइन विचार गर्दैन खाइदिन्छ तर मान्छे भोक लागेको हुन्छ खानेकुरा पाउँछ तर आफ्नो हक त्यसमा छ कि छैन खान पाउने हो कि होइन मिल्छ मिल्दैन भन्ने कुरा विचार गरेर मात्रै खान्छ नत्र भने खाँदैन भोक लागेर पनि घर घर खान्छ यो के हो भने अदृश्य बन्धनबाट मान्छे बाँधिएको छ सामाजिक बन्धन नैतिक बन्धन इमानका बन्धन बाचाका बन्धन लिखतका बन्धन समाजका बन्धन अनेक प्रकारका बन्धन हुन्छन् त्यसकारण हामीले एकातिर यी बन्धनहरूको बारेमा विचार गर्नुपर्छ अर्कोतिर
प्राकृतिक हिसाबले जुन विचारहरू मनमा आउँछ त्यो विचारलाई एकपल्ट फेरि थिङ्किङ गर्नुहोस्, फेरि सोच्नुहोस् र परिपक्व ढङ्गले त्यसलाई यो सही छ कि छैन, मैले गर्न खोजेको काम, म जे गर्दैछु त्यो काम, यति बेर यो काम गर्नुपर्ने हो कि होइन, यो समय यस कामका लागि हो कि होइन, यो काम गर्न मिल्ने हो कि होइन, यो काम गर्नै पर्ने हो कि होइन, यो कुरा सोचेर मात्रै काम गरौँ, यस्ता अपराधहरूबाट बाहिर निस्किन सकिन्छ, समाजलाई बाहिर निकाल्न सकिन्छ। अर्को कुरा, यस्तो अपराधलाई घटिहाल्यो भने यस सम्बन्धमा कडा कानुन छ र कानुनी कारवाही पनि दोषीहरूलाई त्यही दृढता त्यही कडाइका साथ कानुनी कारवाही पनि गरिन्छ र यसले एउटा नैतिक शिक्षा मार्फत मान्छेको मन मस्तिष्क परिवर्तन गरेर आचरण परिवर्तन र उन्नत बनाएर अर्कोतिर दण्ड संहितालाई कार्यान्वयन गरेर पनि यसलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ। यो एउटा मानव जातिकै निम्ति एउटा कलङ्क हो, यसलाई हटाउनुपर्छ। धन्यवाद। र अब केही प्रश्नहरू छन् हाम्रा अतिथिगणबाटै, केही प्रश्नहरू छन् र पहिलो प्रश्न चाहिँ पराक्रम एसजेबी राणाको तर्फबाट। पराक्रम, वेलकम टु केवाइसी 2024, इट्स अ प्लेजर टु ह्याभ यु, अ राउन्ड अफ अप्लॉज फर पराक्रम एसजेबी राणा एभ्रीवन। थ्याङ्क यू। भेरी गुड आफ्टरनुन टु अनरेबल प्राइम मिनिस्टर। My question, sorry, ma, English ma bolchu because mero Nepali dherai nai weak cha, and when I speak in Nepali, no one takes me seriously. So I'll be speaking in English. The Supreme Court's recent rulings allowing same-sex marriage and permitting trans woman Ruksana Kapali to change her gender without medical verification have significantly earned Nepal a positive global reputation on LGBTQIA+ rights. While these are important steps forward, proper government implementation and comprehensive policy changes are still needed. For example, the legal framework still doesn't allow same-sex marriage to take place. As the leader of our nation, how will you ensure these necessary changes are implemented and further amendments are made to support the LGBTQIA+ community? Thank you. Parakram. अच्छा, मेरो धेरै जानकारी नभएको विषय पऱ्यो यो। म जेन्डरका राइट्सहरू हुनुपर्छ, जेन्डर इक्वालिटी हुनुपर्दछ र अहिले के भन्नुभयो नि त्यो के क्यूसम्मको एलजिबिटिक्यू सबै जोसुकै होस्, सबैले अधिकार प्राप्त गर्नुपर्दछ, सबैका अधिकार हुनुपर्दछ। तर एउटा के भने, यो सेम जेन्डरका बिचमा म्यारिज गर्ने जस्तो कुरा म बुझ्दिनँ के भनेको हो त्यो भन्ने कुरा। अब कतिवटा कुरा मैले नबुझेका कुरा हुन सक्दो छन्, यो संसारमा सबै मैले बुझेकै हुन्छु भन्ने छैन। त्यसर्थ म सबैको अधिकारको पक्षमा के गर्नुपर्छ र समयानुकूल परिवर्तित समयानुकूल के गर्नुपर्छ त्यस सम्बन्धमा भाइले प्रश्न उठाउनु भएको छ। त्यस प्रश्नलाई व्यवहारिक रूपमा, अहिले मैले एन्सर गर्ने त एउटा कुरा हो तर व्यवहारिक रूपमा हामी कसरी एड्रेस गर्न सक्छौँ त्यस सम्बन्धमा सरकारले ध्यान दिन्छ र जस्टिस इस्टाब्लिस गर्छ। I'm really glad that you shed light upon such a sensitive matter. A big round of applause for Parakram SJP Rana. Sammanini Jiu ko agadi wale jun tarikale prashna sodhnu bho ra jasari agadi yo mudda lai badai dinu bho tapailai dherai dherai dhanyabad Parakram ra yesai garikana aba ma waha ko sahityik sanglagnata ekdamai gahakilo cha waha Nepal ma नरहँदा नरहँदै पनि उहाँले नेपाली साहित्य र नेपाली भाषालाई र नेपाल र नेपाली युवाको मनस्थितिलाई बुझेर उहाँले जसरी आफूले आफूलाई व्यक्त गर्नुहुन्छ त्यो साह्रै नै सराहनीय छ। सही ग्रेस। अर्को प्रश्न सम्माननीय ज्यूलाई तपाईँको तर्फबाट। नमस्ते सम्माननीय प्रधानमन्त्रीज्यू,
म हजुरलाई चिन्छु, भले हजुरले मलाई चिन्नुहुन्न। म विदेशमा कर्मरत एउटा युवा हुँ। वाक कलामा मलाई लाग्छ राजनीतिज्ञमध्ये एकदम अब्बल कुशल वक्ता हजुर हुनुहुन्छ। त्यही भएर पनि म कथा सङ्कलन गर्न जापानको ओसाकादेखि अस्ट्रेलियाको सिडनीसम्म पुगिराख्दाखेरि, युएईको दुबईदेखि स्विजरल्यान्डको ज्युरिकसम्म पुग्दाखेरि अधिकांश नेपाली युवाको एउटै मनसाय पाएँ। त्यो के भने, देशमा आशालाग्दो स्थिति पैदा भयो भने हामीले कमाएको सिप, आय आर्जन गरेको सम्पत्ति र कौशलता नेपालमा सिंचित गर्न तयार छौँ। तर नेपाली उखानको याद आउँछ, आस गर्नु भर्न पर्नु। उखान भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यू र उखानको अन्यश्रित सम्बन्ध छ। त्यसकारणले मैले सिधै प्रश्न राखेँ, हामी विदेशमा बस्ने युवाले अबको नेतृत्वसँग के आश राख्ने अनि के कुरामा भर्न पर्ने? धन्यवाद। प्रश्नका लागि धन्यवाद। अब पहिले म देशभित्रका युवाहरूको बारेमा अलिकति भन्न चाहन्छु। बाहिर बसेका युवाहरूको कस्तो मनस्थिति छ भने, अलिकति अनुकूल वातावरण पायो भने त देशै फर्किन्थे। मैले एकजना बच्चीलाई भेटेँ, उनी ब्याचलर पढ्न गएकी हुन् युएसए। बिदामा फर्किएर आएको बेला मैले भेटेँ। अब उनी युएसएमा फर्किन भन्दा देशै युएसएमा पढ्न भन्दा देशै फर्किन रुचि राखेकी छ। अथवा हाम्रो देश जस्तो राम्रो, यहाँ जस्तो छर छिमेक नाता गोता साथीभाइ इष्टमित्र र साँच्चैको मित्रता, त्यो अन्त पाउन गाह्रो छ। आफ्नो देश भनेको आफ्नै हुने रहेछ। म त अत्यन्तै न्यास्रोमा बसिराखेकी छु। अब मैले भने अब गइसकेको मान्छे पढाइ पुरा गरेर ब्याचलर सकेर आए पनि हुन्छ, हतार गर्नु परेन। एउटा पछि अर्को निर्णय बदल्दै जानुभन्दा यसरी अब विदेशमा बस्ने नेपालीहरू पनि नेपाल फर्कन चाहनुहुन्छ र नेपालले त्यसका लागि अनुकूल वातावरण, सरकारले अनुकूल वातावरण बनाउँछ। एउटा त रिटर्निज फेडरेसन भनेर उहाँहरूले रिटर्नीहरूले पनि थुप्रै कामहरू गरिराख्नु भएको छ। अहिले उहाँहरूले इनोभेटिभ कामहरू गर्नुभएको छ, नयाँ नयाँ स्टार्टअपहरू सुरु गर्नुभएको छ, नयाँ बिजनेसहरूको कारोबार सुरु गर्नुभएको छ रिटर्निजले। रिटर्निज विभिन्न उमेर समूहका हुनुहुन्छ, कोही अलिकति अधवैँसी, कोही युवाहरू। र युवाहरू आम रूपमा वा नेपालीहरू आम रूपमा केही बाहेक केही केही उतै अल्झिनुपर्ने बाध्यताहरू छन्, नत्र नेपाल फर्किन चाहनुहुन्छ। त्यसका लागि नेपाल सरकारले बन्दोबस्त गर्नेछ। के अरे, सुन्नु नपत्याउनु कि के भन्नु हो? आश गर्नु नपत्याउनु भनेर। तर यहाँनेरि म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस् भर पनि पर्नुहोस्, फरक पर्दैन। भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनुपर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु। धन्यवाद माननीयज्यू। अब हामी अर्को प्रश्नतर्फ लाग्न चाहन्छौँ। हाम्रो अतिथिगणतर्फबाटै म अर्को प्रश्न चाहिँ हाम्रो सुमन कोइरालातर्फ लाग्न चाहे। सुमन प्लिज। प्रधानमन्त्रीज्यू नमस्कार। अलिअलि नर्भस पनि छु। सानामा राजा हेर्न गएको थिएँ, आज प्रधानमन्त्रीका छेउमा बस्दैछु। मेरो प्रश्न चाहिँ के छ भने, यदि तपाईँले आफ्नो फ्रिडम अफ स्पिचका लागि नलड्नु भएको भए के तपाईँको सेन्स अफ ह्युमर यत्तिकै राम्रो हुन्थ्यो? तपाईँको विचारमा फ्रिडम अफ स्पिच भनेको के हो? धन्यवाद। फ्रिडम अफ स्पिच भनेको निर्वाद, निर्वाद सत्य कुरा सही ढङ्गले देशको लागि जनताका लागि बोल्न पाउनु फ्रिडम अफ स्पिच हो। एउटा इन्टरप्रिटेसन
कि फ्रिडम अफ स्पिच का नाम में आजकल जे आई राखे सामाजिक सन्जाल में हेन न सकिने सुन्न न सकिने खाल का यो फ्रिडम अफ स्पिच होइन मिसयूज अफ फ्रिडम मिसयूज अफ डेमोक्रेसी यसले समाजलाई कंट्रिब्यूट के गर्छ केही कंट्रिब्यूट गर्दैन राम्रा कुराहरू गरौं फ्रिडम अफ स्पिच आफैले म यो सरकारले प्रतिबन्ध लगाउने के गर्ने भन्दा पनि सरकारले प्रतिबन्ध लगाउने होइन आफै हामी सेल्फ ल एभाइडिङ सेल्फ रुल एभाइडिङ हुनुपर्छ आफैले कानुन मान्ने आफै आफ्नो आचरणमा बस्ने र सामाजिक मर्यादाहरूको पालना गर्ने परिपाटी बसाउनुपर्छ भन्ने म ठान्छु र फ्रिडम अफ स्पिच वास्तवमा मान्छेले सत्य कुरा फ्रिडम अफ स्पिच भनेको सत्य बोल्न नरोक्ने कुरा हो कसैले रोक्न नपाउने कुरा हो सत्य बोल्न पाउनुपर्छ सत्य लागेर बोल्ने हो सत्य लागेपछि बोल्न पाउनुपर्छ तर त्यसप्रति रेस्पोन्सिबल हुनुपर्छ कि मलाई किन सत्य लाग्यो भन्ने कुरा अनुमानका भरमा कसैको परिवार बिग्रिने गरी कसैको जिन्दगी बिग्रिने गरी कसैको चरित्र हत्या गर्ने गरी यस्तो ढङ्गले हामी बोल्न थाल्यौँ भने समाज भाँडिन्छ बिथोलिन्छ र हामी कस्तो समाज चाहन्छौँ भन्दा एउटा शान्त समाज चाहन्छौँ सुन्दर समाज चाहन्छौँ समृद्ध समाज चाहन्छौँ सभ्य समाज चाहन्छौँ सुशासनयुक्त समाज चाहन्छौँ एउटा सरकार यस्तो चाहन्छौँ जसले यी कामका लागि सकारात्मक भूमिका खेलोस् त्यस्तो सरकार र आफै सरकार कानुन अनुसार चलोस् आफै सरकार स्थितिमा बसोस् आफै सरकार स्वच्छ होस् र अरूलाई पनि स्वच्छताको बाटोमा लान प्रेरित गरोस् र नागरिक यस्तो चाहन्छौँ जो सभ्य समाज सिर्जना गर्न समृद्ध समाज सिर्जना गर्न लागि परो धन्यवाद सम्माननीयज्यू र अब अन्तिम प्रश्न यहाँ पोडियमबाटै सम्माननीयज्यूलाई मेरो सहसञ्चालिका जो हुनुहुन्छ उहाँको पनि तपाईँप्रति केही प्रश्न छन् अथवा भनौँ एउटा प्रश्न छ र तपाईँबाट एकदम गहकिलो उत्तरको आशा हामी दुवैजना अथवा भनौँ हामी सबैजना राख्दैछौँ प्रधानमन्त्रीज्यू म सामाजिक उद्यमशीलतामा लगभग 10 वर्ष बिताइसकेँ र राजनीति नेपाली राजनीतिमा पनि निकै नै रुचि राख्ने व्यक्तिमा पनि पर्छु मेरो प्रश्न निकै सहज छ नेपालले महिला प्रधानमन्त्री कहिले पाउने र कति छिटो पाउने प्रश्नका लागि धन्यवाद छ धन्यवाद पनि थोरै होइन धेरै धेरै धन्यवाद छ तपाईँले नेपालमा अहिले मौजुदा रहेको आधाभन्दा बढी जनसङ्ख्या भएको महिला समुदायको हितको प्रश्न उनीहरूको सबलीकरणको प्रश्न उनीहरूको प्रभावकारिताको प्रश्न र उनीहरूको भूमिकाको अभिवृद्धिको प्रश्न उठाउनु भएको छ म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो पहिलो प्रधान न्यायाधीश महिला बनायो पहिलो सभामुख महिला बनायो मै मेरै समयमा हो यो सबै हो र पहिलो रक्षा मन्त्री महिला बनायो पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ एउटा महिलालाई मुख्य सचिव बनाइहाल्ने अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलायो भने बेग्लै कुरा अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ त्यो रुल मैले अहिले सरकारको बनाएको छु अर्को महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो र महिलाहरूको उत्थानको लागि मैले मनोबल उठाउनका लागि आत्मविश्वास जगाउनका लागि र उनीहरूलाई आर्थिक हिसाबले समेत सबल बनाउनका लागि त्यसै कारण मेरै समयमा मैले अघि पनि भनेको थिएँ कमसेकम 15 लाख रुपियाँ 4% ब्याजका दरले दिएर स्टार्टअप गर्नका लागि महिला दिदीबहिनीहरूलाई प्रेरित गरिएको थियो प्रोत्साहित गरिएको थियो त्यसरी अब तपाईँले सोध्नुभएको प्रश्नमा म
महिला प्रधानमन्त्री बनाउन चाहन्छु तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ अलिकति तयारी गर्नुपर्छ रियालिटीमा मैले अब अहिले दुई महिनामा तिन महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ तर छिटै बनाउने तयारी बारेमा सोचिराखेका छु धन्यवाद हजुर धन्यवाद यो प्रयास छिटै हामीले देख्न पाऊँ भन्दै अब कार्यक्रमलाई अघि बढाउनको लागि पनि हामीले धेरै एउटा धेरैजनालाई पक्कै पनि प्रश्न सोध्न मन थियो तर पक्कै पनि समय अनुकूलताको कारणले गर्दा हामी सबैजनाको त प्रश्न लिन पायौँ तर द जेस्ट वेज टु इन्टरेक्ट हाम्रो प्रश्नको उत्तर हामीले हामीलाई उत्तरको कुरा गरिराख्दाखेरि उत्तरको बारेमा कुरा गरिराख्दाखेरि धेरै चिज त बुझ्न सक्ला नसक्ला तर उत्तर गर्ने जुन हिम्मत देखाउनुहुन्छ त्यो जहिले पनि केपी बाले नै देखाउनुहुन्छ त्यही भएर पनि त्यो लिडरसिपलाई त्यो हिम्मतलाई हामी उहाँलाई धन्यवाद भन्दै कार्यक्रमलाई अघि बढाउँ जय र अब